सर्वमङ्गलं मंगले सर्वार्थ साधिके शरणैकं तर्वैकं गौरी नारायणं नमस्तुते। शुभ प्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रम को पर्खाई में बस्नुभएका स्वदेश तथा विदेश में रहनुभएका संपूर्ण दर्शकवृन्दहरुमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर, सन्तान, हानि, नोक्सानी, व्यापार, व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण वेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01-44-87-641 यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरु भेट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्ण वेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेलचोक सम्बन्धित गुरुको फोन नम्बर 98-6-81-63-536 सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98-6-99-36-650 सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामीले तपाईँहरूलाई विभिन्न समय पद्धतिमा आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कमेन्टमा, फेसबुकको कमेन्टमा जानुहोस्। त्यसमा जन्म, साल, महिना, गति, समय, सम्बन्धी जिल्ला लेख्नुहोस्। हामी तपाईँहरूका कमेन्टहरू हप्ताको दुईचोटि शुक्रबार र सोमबार प्रसारण गर्छौँ भनेका थियौँ। यस्तै विभिन्न दर्शकहरूले विभिन्न समयमा आफ्ना कमेन्टमा जन्मेको साल, महिना, गति, समय एएम पिएम लेखेर पठाउनु भएको छ, हामी उहाँहरूको प्रसारण गर्छौँ। यस्तै 2042 साल 5 महिना 2 गते 12:30 एएम रुकुम प्रेम खड्का भन्नुभएको छ, उहाँले हेराइसक्नु भएको छ। यस्तै 2049 साल 2 महिना 11 गते ताप्लेजुङ रामन टिएम भन्नुभएको छ, उहाँले जन्मेको समय लेख्नु भएको छैन, उहाँको प्रसारण हुँदैन। यस्तै 2043 साल 4 महिना 6 गते जुम्लाबाट भन्नुभएको छ र समय छैन, उहाँको पनि प्रसारण हुँदैन। यस्तै 2046 साल 11 महिना 12 गते 5 थर भन्नुभएको छ, समय 7:10 एएम पिएम खुलाउनु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। यस्तै 2056 साल 6 महिना 19 गते 4 पिएम रुकुमबाट भन्नुभएको छ, हामी उहाँको प्रसारण गर्छौँ। उहाँले भन्नुभएको छ 2056 साल 6 महिना 19 गते बेलुका 4 बजे रुकुम भन्नुभएको छ, हामी उहाँको प्रसारण गर्छौँ। यस्तै उहाँको चाहिँ 2056 साल 6 महिना 19 गते बुधबार परेको छ, मघा नक्षत्र चौथो चरण मेबाट नाम उठेको छ, मघा नक्षत्र चौथो चरण मेबाट नाम उठेको छ, राशिमा चाहिँ सिंह राशि छ। सिंह राशि हेर्नु होला, तपाईँका दिन, दशा, ग्रह, नक्षत्र, कर्ण वेदहरू के छन् र तपाईँको समस्या पद्धति के छ। कुम्भ लग्नबाट सुरु छ, लग्नको मालिक तीर्थ स्थान बसेको छ, लग्नको मालिक तीर्थ स्थान बसेपछि पराक्रमी बनाउँछ भनिएको छ। लग्न स्थान दुर्शी स्थान कुनै गर्छन्, तीर्थ स्थानमा शनि बृहस्पति छ, तीर्थ स्थानको बृहस्पतिले सानो कार्यमा हाताल भने ठुलो उद्योगपति बनाउँछ। तीर्थ स्थानको शनि र बृहस्पतिले जन्मस्थानबाट धेरै टाढा गएर बस्छ। तीर्थ स्थानको शनिले दाजुभाइ, इष्टमित्र, बन्धु बान्धवसँग सुमधुर सम्बन्ध रहँदैन भनेको छ। तीर्थ स्थानको शनि र बृहस्पतिले विवादी दिएको हुन्छ, जहाँ काम गर्न खोज्यो त्यसैमा हानि नक्सानी गराइदिन्छ, पढ्दै गयो एउटै विषय लागेर पछाडि पार्छ भनिएको छ। यस्तै तपाईँको चाहिँ चौथो स्थानमा कुनै गर्छ, पञ्चममा छैन, छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु छ, छैटौँ स्थानको राहु बाह्रौँ स्थानमा केतुले रोगी ऋणी बनाउँछ भनिएको छ। सप्तम स्थानमा चन्द्रमा र शुक्र छ, प्रिय सुन्दर श्रीमती बिहा गर्छ, शुक्र र चन्द्रमा एकै ठाउँ परेपछि लटरी चिट्टाहरू पनि पर्छ भनेको छ। अष्टम स्थानको सूर्य छ, अष्टम स्थानको सूर्यले चोट पटक दुर्घटना दिन्छ, पितासँग वैचारिक द्वन्द्व गराउँछ भनेको छ। भाग्य स्थान बुध छ, भाग्य स्थानको बुधले 28 वर्षदेखि 32 वर्षमा भाग्य उदय हुन्छ भनेको छ। दशम स्थान मङ्गल छ, दशम स्थानको मङ्गलले पुलिस, सेना, आर्मीतिर गाउने ब्रिगेड कमान्डर बनाउँछ। 11 महिना कुनै ग्रह छैन, 12 स्थान केतु छ, 12 स्थान केतुले धन दिन्छ भनेको छ। तपाईँको अलिकति शुक्र ग्रह कमजोर छ, शुक्र ग्रह कमजोर भने कहिलेकाहीँ पेट सम्बन्धी पिसाब सम्बन्धी समस्या पनि आउँछ भनेको छ। यस्तै तपाईँलाई अहिले तपाईँ 2056 साल भन्नुभयो, अब 56 सालले तपाईँ 23 वर्षतिर हुँदैदिन्छ, 18 वर्षदेखि 26 वर्षमा राहु ग्रह चलिरहेको छ, 18 वर्षदेखि 26 वर्षमा राहु बाहु खाउ गृह त्यागम सर्पवासम कुलत सदनम घर छोडेर टाढा हिँड्नुपर्ने, पढाइमा अवरोध गर्नुपर्ने, खाइया छ जागिर भने टाढा टाढा सरुवा हुने समस्या आउने, विदेश जाने भन्छ। यो राहु ग्रह चलेखा 26 वर्षमा तपाईँको समय नराम्रो छ, अझ 2 वर्षको समय अवधि नराम्रो छ, आफन्त मान्छे गुमाउने समस्या आउने भन्छ।
यस्तै 2053 साल 10 महिना 9 गति भन्नुभएको छ, सबै लेख्नु भएको छैन। 2061 साल भन्नुभएको छ। 2057 साल 1 महिना 30 गते 9:05 AM प्युठानबाट मनमोहन श्रेष्ठ भन्नुभएको छ, उहाँको हिजो फोन लाग्यो, हिजो हेराइसक्नु भएको छ उहाँले। यस्तै हामीले तपाईँहरूलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण वेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, तपाईँहरूका आफ्ना चिनाका कुण्डलीमा ग्रहहरूका योगहरू के छन् ती जानकारी लिन चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने कमेन्टमा जन्मेको साल महिना गते समय लेखेर पठाउनलाई हामी प्रसारण गर्छौँ भन्छौँ। यस्तै 2020 साल 9/22 भन्नुभएको छ र राति 10:02 PM कास्की कन्या राशि शिव त्रिपाठी भन्नुभएको छ, हामी उहाँको प्रसारण गर्छौँ। यस्तै तपाईँहरूलाई पनि हामीले विभिन्न समय पद्धति हुन्छन् तिनी ग्रह दशा नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने जन्मेको साल महिना गते समय लेखेर पठाउनुहोस्, हामी प्रसारण गर्छौँ भनिरहेका छौँ। अब तपाईँहरूले चाहिँ जन्मेको साल महिना गते समय नै लेख्नुहुन्न अनि कसरी प्रसारण हुन्छ? यस्तै 2020 साल 9/22 10:02 PM कास्की भन्नुभएको छ, हामी उहाँको प्रसारण गर्छौँ, कास्कीको दर्शकले पठाउनु भएको छ। यस्तै उहाँको 2020 साल 9/22 सोमबार परेको छ, कन्या राशि नै आउँछ, उहाँले सही नाम राशि नक्षत्र लेखेर पठाउनु भएको छ, हामी उहाँको प्रसारण गर्छौँ। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योगहरू हुन्छन् र कन्या राशि नै आउँछन्। यस्तै सिंह लग्नबाट सुरु छ, लग्नको मालिक पञ्चम स्थान बसेको छ, लग्नको मालिक पञ्चम स्थान बसेपछि सन्तान दिन गाह्रो गर्छ भनिएको छ, तपाईँको सन्तानमा समस्या आउँछ। पञ्चम स्थान लग्नको मालिक पञ्चम स्थान बस्यो भने अल्प सन्तति एउटै सन्तान हुन्छ, छोरा छोरीको संख्या बढी हुन्छ भनिएको छ। लग्न स्थान दुर्श स्थानमा चन्द्रमा छ, दुर्श स्थानको चन्द्रमाले सरकारी जागिर दिन्छ, प्रचुर मात्रामा धन कमाई हुन्छ भनिएको छ। तीर्थ स्थान कुनै गरेको छैन, चौथो स्थानमा छैन, पञ्चम स्थानमा सूर्य बुध बुधादित योग सरकारी जागिर, सूर्य र केतुले इलेक्ट्रोनिक, केतु र बुधले प्रेतयोग बनिसकेको, काम बिग्रिन्छ, केतु र सूर्य सूर्यग्रहण हुन्छ, सरकारी जागिरमा समस्या आइदिन्छ, केतु र सूर्यले इलेक्ट्रोनिक इन्जिनियर पनि बनाउँछ भनिएको छ। यस्तै पञ्चम स्थान केतु 11 स्थानको राहुले अल्प सन्तति एउटै सन्तान दिन्छ, सन्तानले पनि सुख दिँदैन धेरै भए पनि भनिएको छ। पञ्चम स्थान केतु 11 स्थानको केतुले 11-12 भन्दा मात्र पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने अगाडि डाक्टर लेख्छ भनेको छ। यस्तै छैटौँ स्थानमा शुक्र र मङ्गल छ, लक्ष्मीयोग छ, लक्ष्मीयोगले यस्ता मान्छे महँगो गाडी चढेर पनि हिँड्छन् भनेको छ। शनि र मङ्गल महाअग्नियोग छ, ठुलो दुर्घटना छ भनेको छ, बाइक गाडी पेले। सप्तम स्थानमा कुनै गरेको छैन, अष्टम स्थान बृहस्पति छ, अष्टम स्थान बृहस्पतिले कुनै पुलिस केस पनि आउँछ भनेको छ। नवमा कुनै गरेको छैन, दशममा छैन, एघारौँ स्थानको केतु छ, एघारौँ स्थानको केतुले कृति राहुले कृतिहरू राख्छ भनेको छ। बाह्रौँ स्थानमा कुनै पनि ग्रह छैन, तपाईँले केतु र बुध प्रेतयोग बनिसकेको, काम बिग्रिने, केतु र सूर्य सूर्यग्रहण, शनि र मङ्गल महाअग्नियोग, शनि र शुक्र अमात्ययोगको शान्ति गर्नुहोला। अब तपाईँलाई आंशिक काला सर्पयोग पनि परेको छ, आंशिक काला सर्पयोगले जुवारी नाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ र अर्सा पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ, कहिले जीवन भनिवास पनि गराइदिन्छ भनिएको छ। अब अहिले तपाईँ 60 वर्षको हुनुभयो, तपाईँलाई कुन ग्रह चल्या छ, तपाईँको समय ठिक छैन, छैटौँ स्थानको शनि चलेको हुनाले, रोग स्थानको शनि चलेको हुनाले कुनै सर्जरी अपरेसन हुने, बिरामी हुने, चोटपटक लाग्ने, दुर्घटना बन्छ। छैटौँ स्थानको शनिले हानि नोक्सानी पुर्याइदिन्छ भनेको छ। शनि ग्रहले आफ्नै राशिमा त बसेको छैन, मित्र घरमा बसेको छ, त्यति ठुलो हानि नोक्सानी पुर्याउँदैन, कुनै रोगहरू देखिने, औषधि खानुपर्ने, त्यस्तै समस्या आउँछ भनेको छ। यस्तै विभिन्न दर्शकहरूले पठाउनु भएको छ, 2079 साल 11/14 भन्नुभएको छ, उहाँले पनि समय लेखेर पठाउनु भएको छैन, हामीले उत्कृष्ट एसिया कमेन्टहरू यिनै नै हुन्। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, कमेन्टमा जन्मेको साल महिना गते समय सम्बन्धी जिल्ला लेखेर पठाउनुहोस्, हामी प्रसारण गर्छौँ भन्छौँ। त्यसो भएर अब तपाईँहरूले कमेन्टमा चाहिँ लेख्नुहुन्न, त्यसो भएर कमेन्टमा लेख्न त धेरैले लेख्नुहुन्छ, लेखिसकेपछि तपाईँको जन्मेको साल महिना गते समय सम्बन्धी जिल्ला एएमपिएम लेख्नु पऱ्यो नि, अब हामीले प्रसारण गर्ने हो। तपाईँहरूले एएमपिएम जन्मेको साल महिना गते समय लेख्नुहुन्न, हामी कसरी प्रसारण गर्ने? त्यसो भएर कति दर्शकहरूको फोन पनि लाग्छ, कमेन्टमा नि लेखेर पठाउनुहुन्छ, हामी हेर्छौँ, तपाईँहरू कमेन्टमा लेखेर पठाएका रहेछन् र ती प्रसारण भइसक्यो भने हामी प्रसारण गर्दैनौँ, नत्र भने तपाईँहरूको हामी कमेन्टमा प्रसारण गर्छौँ। यस्तै तपाईँहरूलाई विभिन्न चिनामा विभिन्न योगहरू हुन्छन्, तिनै योगहरूले पनि मानिसलाई सफल असफल बनाइरहेको हुन्छ भनिरहेका छन्। त्यसो भएर मिठाई गुलियो हुन्छ, तर चाहिँ मिठाई खाएपछि मुख गुलियो हुने हो, तर मुख गुलियो गराउँदैमा मिठाईको स्वाद थाहा हुँदैन। त्यस्तै दुःख देख्दा कमाउन त मन लाग्छ, तर मृत्यु देख्दा त रमाउन सबैलाई मन लाग्छ भनिएको छ। यस्तै तपाईँहरूका चिनामा हरेक योगहरू हुन्छन्, तिनै योगहरूले मानिसलाई सफल असफल बनाउने हो, तिनी योगको विधि पद्धति के छ, तिनी योगको बारेमा जानकारी लिनुहोस् भनेर हामीहरू भन्छौँ। त्यसो भएको कारणले यस्तै तपाईँहरूका चिनामा हरेक योगहरू हुन्छन्, समय पद्धति हुन्छ, स्वदेश विदेश सरकारी जागिर सन्तान हानि नोक्सानी व्यापार व्यवसाय, त्यो आफ्नो चिनाको कुण्डलीमा के योग परेको छ र त्यसको विधि पद्धति के हो त्यसबारे जानकारी लिनुपर्छ भनेर हामीहरू भन्छौँ। यस्तै हरेक दर्शकहरूका हरेक इच्छा आकाङ्क्षा पनि हुन्छन् र समय पद्धति कस्तो छ त्यो आफूले विचार गर्नुपर्छ हामीहरू भन्छौँ।
यस्तै तपाईहरुका चिनामा हरेक युगहरु हुन्छन्, आँखाका समस्याहरु आउने चिनाको युगहरु हुन्छ। त्यस्तै आँखाको समस्या ल्याइदिने भनेको सूर्य ग्रह, चन्द्रमा, शनि, मंगल ग्रहले आँखाको समस्या ल्याउँछ। त्यस्तै विभिन्न समय पद्धतिमा आँखाका सर्जरी अपरेसन हुने र औँसी तिथि युगमा जन्मिने मानिसलाई धेरै समयले आफ्नो जीवन पद्धतिमा दुःख पनि दिन्छ भनिएको छ। यस्तै भने दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कादेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएर तपाईँहरूले चिनाका कुण्डलीमा आफ्ना युगहरूको के छन् ती बुझ्नुपर्छ। नौवटा ग्रह, 27 नक्षत्र, 12 राशि हुन्छन् विश्वका मानिसहरूको हामीहरू भन्छौँ। त्यसो भएर तिनै विधि पद्धति, ग्रह, दशा, नक्षत्र, कर्णवेदहरू हुन्छन्, तिनैले मानिसलाई सफल असफल बनाउने हो। तिनको विधि पद्धति, ग्रह, दशा, नक्षत्र, कर्णवेदहरूले मानिसलाई सफल असफल बनाउँछ। यसै तपाईँहरूको हरेक चिनामा हरेक युगहरू हुन्छन्। त्यसो भएर हामीले यो कार्यक्रम युट्युबमा जान्छ, फेसबुकमा जान्छ, फेसबुक, युट्युबमा, टेलिभिजनमा हेर्नुहोस् र कमेन्टमा फोन लागेन भने जन्मेको साल, महिना, गति, समय लेखेर पठाउनुहोस्, हामी प्रसारण गर्छौँ भन्छौँ। त्यसो भएर अब तपाईँहरूले आफ्नो टेलिभिजन हेर्नुहुन्छ, आफ्नो जन्मेको साल, महिना, गति, समय लेख्नुहुन्छ, तर लेखिसकेपछि तपाईँहरूले चाहिँ एएम पिएम छुट्याउनु भएको हुन्छ कि समय लेख्न छुट्याउनु भएको हुन्छ, जन्मेको साल, महिना, गति लेख्नुहुन्छ, समय एएम पिएम छुट्याउनुहुन्छ। अब 12:30 लेख्नु भएको छ, 12:30 लेखिसकेपछि अब एएम पिएम हो कि यति गते जाने, उति गते लाग्ने, अब 12 जाने, 13 लाग्ने भनेर लेख्नु पऱ्यो नि, तपाईँहरू त्यो लेख्नुहुन्न। त्यसो भएर हामी त्यो प्रसारण गर्न सम्भव छैन। लेख्न त धेरै दर्शकहरूले लेख्नुहुन्छ, अब लेखेर के छ भन्दा उत्कृष्ट एसएमएस पढ्नु पऱ्यो, कमेन्ट पढ्नु पऱ्यो। अब तपाईँको जन्मेको साल, महिना, गते, समय मिलेको छ र एएम पिएम छुट्याउनु भएको छ भने प्रसारण गर्ने हो। त्यसो भएर हामीले तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग हुन्छन् र कुनै मान्छे स्कलरसिप, छात्रवृत्तिमा पढ्छ, स्वदेश विदेश जान्छ, हिमाल पहाड, कुना कन्दरा, विभिन्न दूर दराजमा जन्मिन्छ, तर तपाईँहरूकै चिनाको कुण्डलीमा कस्तो मानिसलाई कस्तो परिस्थिति बनाउने भन्ने कुरा तपाईँहरूकै चिनामा उल्लेख गरिएको हुन्छ। यस्तै भने दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर, भन्नुहोस्, कहाँदेखि होला? काठमाडौँबाट भन्नुहोस्, कसको बारेमा? मेरो आफ्नो लागि हो भने चाहिँ होइन, तपाईँको जन्म साल महिना गति भन्नुहोस्। 2044 साल हजुर, 11/17 11/17 समय भन्नुहोस्। 3:30 3:30 जन्म जिल्ला सोमबार, 3:30 जन्म जिल्ला भन्नुहोस्, सोमबार चाहिँदैन। नुवाकोट, जन्म जिल्ला नुवाकोट, 2044 सालको हो भनेपछि तपाईँ अहिले 35 वर्षको हुनुभयो होइन? अनि तपाईँ के बारको जन्म हो, के नाम, राशि, नक्षत्र हेर्नुहुन्छ? तपाईँले के, तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहुन्छ कि तपाईँको फोन काटौँ? फोन टेलिभिजन हेर्दै फोन गर्दै गर्नुभएको छ कि कोठाबाट बाहिर आउनुहोस्? के बारको जन्म हो, के नाम, राशि, नक्षत्र हेर्नुहुन्छ? हेलो, मेरो सोमबारको हो हजुर, मकर राशि हेर्छु गुरु। हो भन्नुहोस् न त, अनि किन टेलिभिजन लगाइरहनु भएको छ, त्यत्रो साउन्ड यता डिस्टर्ब आइरहेछ, अनि बुझ्नु भएको छैन, अनि कर्कट राशि हेर्नुहुन्छ, सोमबारको जन्म हो। ल अब नाम, राशि, नक्षत्र त थाहा पाउनु भएको रहेछ कि, अनि तपाईँको अब चाहिँ के छ भन्दाखेरिमा भाग्यस्थानमा राहु केतु छ, जागिर हुन ढिलो हुने हो कि, सन्तान हुन ढिलो हुने हो कि, अब पति पत्नी बिच विवाह हुन ढिलो हुने हो, के भएको छ भन्नुहोस्। हेलो, तपाईँको जागिर खाना ढिलो हुने हो कि, विवाह हुन ढिलो हुने हो कि, सन्तान जन्मिन ढिलो हुने हो कि, भाग्यस्थानमा राहु केतु छ, जन्मदिने माता पिता सासु ससुरालाई गुमाउनु भयो भन्नुहोस्। अनि प्राइभेट जागिर हो, थाई जागिर छैन तपाईँको, भाग्यस्थानमा राहु केतु छ, अनि विवाह गर्नुभयो कि नै, के भन्ने बोल्नै, विवाह गरेर छोरो जन्मिसक्यो, बृहस्पति केन्द्रपति छ, तपाईँको थाई जागिर छैन, यो टेलिभिजन हेर्दै गर्नु, उहाँले भन्नुभएको छ 2044 साल 11/17 सोमबार परेको छ, तिस्या नक्षत्र 3rd चरण होबाट नामटेको छ, तिस्या नक्षत्र 3rd चरण होबाट नामटेको छ, राशिमा कर्कट राशि छ, कर्कट राशि हेर्नु होला, लग्नस्थानमा चन्द्रमा छ, लग्नस्थानको चन्द्रमाले ज्ञानी बनाउँछ, ध्यानी बनाउँछ, विद्वान बनाउँछ, पराक्रमी बनाउँछ भनेको छ, दोस्रो स्थानमा कुनै गरेको छैन, तेर्सो स्थानमा केतु छ, तेर्सो स्थानमा केतु भाग्यस्थानको राहुले भाग्यमा निकै ठुलो अवरोध गर्छ। अब सरकारी जागिर हुन ढिलो हुने हो कि, विवाह हुन ढिलो हुने हो कि, सन्तान जन्मिन ढिलो हुने हो, मैले पहिले भनिदिइहालेँ, तपाईँको चाहिँ भाग्यस्थानमा राहु केतु छ, यो भाग्यस्थानको राहु केतुले भाग्यमा निकै ठुलो अवरोध गर्छ भनेको छ।
चौथो पांचों में कुने ग्रह छैन, छैटौं स्थान में शनि मंगल छ, महाग्नियोग छ, छैटौं स्थान को शनि मंगल ने पेट संबंधी समस्या ल्याउँछ, पेट को अपरेशन भी हुन्छ भनेको छ। सप्तम स्थान बुध छ, सप्तम स्थान को बुधले बाणी बोली में राम्रो गर्छ। अष्टम स्थान में सूर्य छ, अष्टम स्थान को सूर्यले शिर पीड़ा दिन्छ। भाग्य स्थान में राहु, तीर्थ स्थान को केतुले भाग्य भने के ठूलो अवरोध गर्छ, हाथ खुट्टा शिर में चोटपटक लाउँछ भनेको छ। दशम स्थान में बृहस्पति छ, दशम स्थान को बृहस्पतिले शुभ फल दिन्छ। बैंक मैनेजर, सीईओ, अकाउंटेंट, अडिटर, कुनै संघ संस्था, प्राइवेट जागिर दिन्छ भनेको छ। शनि र शुक्र अमात्य छ, शनि र सरी बृहस्पति र शुक्र एकै ठाउँ बसेपछि पति पत्नी बीच सम्बन्ध राम्रो हुन दिँदैन। श्रीमान विदेश, आफू नेपाल श्रीमती विदेश भनिन्छ। एघारौँ बाह्रमा कुनै पनि ग्रह छैन। तपाईँले भन्नुभयो अहिले तपाईँ चाहिँ 35 वर्षतिर हुनुभयो, 25 वर्षदेखि 33 वर्षभित्र राहु ग्रह चलो, राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कुलोत शोकदनम, घर छोडेर टाढा हिँड्नुपर्ने समस्या आउने भन्छ। अहिले चाहिँ मङ्गला पिङ्गला धान्य ग्रह चलेको, धन धान्य बहुरत्न लाभ, जागिर खानु, बिहा गर्नु, छोरो जन्माउनु, सानोतिनो प्रोजेक्ट सङ्घ संस्थाको नजिक आउनु, श्रीमान श्रीमती भेटघाट हुनु भन्छ। मङ्गला पिङ्गला धान्य गरेर चल्या, धनधान्य बहुरत्न लाभ भन्छ। यस्तै भने दर्शन, हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नै निरन्तर प्रयास गर्नुहोस्। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्र नगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868-93-66-50, इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र सिना बनाउनका लागि यो हो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868-16-35-36, 01-44-87-641। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक युगहरू हुन्छन्, तिनको युगको शान्ति स्वस्ति गरे शुभ ग्रह चल्दा पनि शुभ फल दिन्छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा नराम्रा योगहरू छन् भने ती नराम्रा योगहरूले शुभ ग्रह चल्दा पनि अशुभ फल दिन्छ भनेको छ। यस्तै भन्दा दर्शन, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो गुरु, नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? हजुर, म रामेछापबाट वासुदेव केसी गुरु। ल केसीजी, भन्नुहोस् कसको बारेमा? आफ्नै बारेमा गुरु। जन्म साल महिना कति बताउनुहोस्? 2064 साल। हजुर, 2064 साल। 2064 साल पुसको महिना, 9 को महिना। सर र भन्नुहोस् त, किस्ता किस्तामा बोल्ने बानी नगर। 2064 साल 9 महिना कति? 9 को महिना 7 गते। 9 को महिना 7 गते समय भन्नुहोस्। बेलुकाको 4 बजेर 42। जन्म जिल्ला? रामेछाप नै हो गुरु। रामेछाप हो। 64 साल भने अहिले कति वर्षको हुनुभयो? अहिले 15 वर्ष गुरु। अनि के बारको जन्म हो, के नाम, राशि, नक्षत्र हेर्नुहुन्छ? हजुर गुरु, अहिले मेरो शनिबारको जन्म हो। शनिबारको राशि चाहिँ वृष राशि भन्नुभएको छ। शनिबारको जन्म वृश्चिक राशि, रोहिणी नक्षत्र, चन्द्रमाको नक्षत्र, बहुत धन पैसा कमाउन मन लाग्छ भनिएको छ। अनि तपाईँको चाहिँ विदेश जानुपर्छ भनेको छ, विदेश जाने हो कि के गर्ने हो? होइन गुरु, नेपालतिरै बस्ने सोच छ। नेपालतिर बसे अष्टम स्थानमा सूर्य बुध, बुधातिथि, सरकारी जागिर दिन्छ, डेन्टिस्ट, डक्टर बन्नुहुन्छ, एकाउन्टेन्ट, ब्याङ्कको सिइओ पढ्न मन लाग्छ भनेको छ। पितालाई, मातालाई हानि नोक्सानी पुर्याउँछ भन्छ। माता पिताको केही स्वास्थ्यमा समस्या देखिया छ? अनि चौथो स्थानमा शनि छ, तपाईँको 11-12 पढिसकेपछि पढाइमा ब्रेक हुनु, अनि त्यहाँबाट हात खुट्टामा चोट लाग्नु भन्छ, हात फ्र्याक्चर हुनु, के भयो? छैन गुरु, त्यस्तो यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2064 साल 9 महिना 7 गते शनिबार परेको छ, रोहिणी नक्षत्र दोर्सो चरण बाबाट नाम उठेको छ, रोहिणी नक्षत्र दोर्सो चरण बाबाट नाम उठेको छ, राशिमा वृष राशि छ, दोर्सो राशि रहे हेर्नुहोला। यो रोहिणी नक्षत्र भनेको चन्द्रमाको नक्षत्र हो, बहुत धन पैसा कमाउँछ भनेको छ। लग्न स्थानमा चन्द्रमा छ, लग्न स्थानको चन्द्रमाले ज्ञानी बनाउँछ, ध्यानी बनाउँछ, विद्वान बनाउँछ, पराक्रमी बनाउँछ, वैज्ञानिक सरहको दिमाग दिन्छ भनेको छ लग्न स्थानको चन्द्रमाले। दुर्श स्थान मङ्गल छ, दुर्श स्थानको मङ्गलले लग्न स्थानको चन्द्रमा, दुर्श स्थानको मङ्गलले सुन फायोग बनाउँछ, यस्ता मान्छे भविष्यमा धेरै धनी बन्छन् भनेको छ।
दोस्रो स्थानको मङ्गलले दाँत मुख नमिलेको बनाउँछ, बुद्धि बङ्गराहरूमा केही समस्या आउने, कानको दाँतको मुखको आँखाको केही समस्या आउँछ भनेको छ। तेस्रो स्थानमा कुनै गर्छैन, चौथो स्थानमा केतु, दसौँ स्थानमा राहु, चौथो स्थानको केतु, दसौँ स्थानको राहुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, पढ्दै गयो भने अगाडि डाक्टर लेख्छ भनेको छ। चौथो स्थान केतु दसौँ स्थानको राहुले जन्मदिने मातापितालाई छिटै हानि नक्सानी पुर्याउँछ, चौथो स्थान केतु दसौँ स्थानको राहुले यस्ताको धन सम्पत्ति डाक्टरले र माताले नै खान्छन् भविष्यमा भनेको छ। चौथो स्थानमा केतु र शनि प्रेतयोग पुर्याएको छ, प्रेतयोगले तर्सिने झस्किने सपनामा भनिएको छ, केतु र शनि प्रेतयोगले बनिसकेका काम बिग्रिन्छ भनेको छ। लोकसेवा यो वैकल्यमा नाम रहन्छ, सरुवा बडुवामा पछाडि धकेलिनुपर्छ, जागिर खाँदै गयो भने एकचोटि निलम्बन पनि हुनुपर्छ भनेको छ। चौथो स्थानको शनिले विदेशै लैजान्छ भनेको छ, केतु र शनि प्रेतयोग विदेश गए बबालसँगै, नेपाल आए कपालसँगै भन्छ। यो केतु र शनि प्रेतयोगको शान्ति गर्ने चौथो स्थानको केतु दसौँ स्थानको राहु राज्य स्थानमा राहु माता स्थानमा केतु मातापिताको स्वास्थ्यमा समस्या देखिन थाल्छ भनिएको छ। राहुको गोमेद केतुको क्याट साइडु धारण गर्ने 18,000 शान्ति स्वस्ति गरेर दायाँ बायाँ औँलामा भनेको छ। पाँचौँमा कुनै गर्छैन, छैटौँ स्थानमा शुक्र छ, छैटौँ स्थानको शुक्रले दुश्मनले पनि आक्रमण गर्छन् भनेको छ। सप्तममा कुनै गर्छन्, अष्टम स्थानमा सूर्य बुध बृहस्पति छ, अष्टम स्थानको सूर्य र बुध धनु राशिमा बसेको अष्टम स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर उच्च अधिकारी सूर्य र बृहस्पतिले ब्याङ्क म्यानेजर सिओ एकाउन्टेन्ट अडिटर न्यायाधीश वकिल भनेको छ। नौमा कुनै गर्छैन, दसौँ स्थानमा राहु छ, दसौँ स्थानको राहुले कोइला जान्ने विद्युत प्राविधिकरणको जागिर दिन्छ, एघारौँ बाह्रमा कुनै पनि ग्रह छैन भनेको छ। तपाईँको राज्य स्थानमा र माता स्थानमा राहु केतु बसेको छ, यसको विधि गर्नु होला, केतु र शनि प्रेतको शान्ति गर्नु होला। अब तपाईँले भन्नुभयो अहिले चाहिँ 15 वर्ष पुग्नुभयो, अहिले 7 वर्षदेखि 15 वर्षमा राहु चलो राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कुलत सोधनु घर छोडेर टाढा हिँड्ने पढाइमा अवरोध हुने जन्मदिने माताउता बिरामी हुनु आफैलाई चोटपटक लाग्नु आफैलाई कोरोना हुनु बिरामी हुनु पढाइमा फ्याकल्टी चेन्ज गर्नु मन लाग्नु भनेको छ। अब तपाईँको 16 वर्षदेखि 21-22 वर्षमा बृहस्पति मङ्गला पिङ्गला धान्य गरेर चल्छ, धन धान्य बहुरत्न लाभ, बृहस्पति गरेर चले विदेश जान मन लाग्दैन, नेपालमा केही गर्नुपर्छ, नेपालमा जागिर खानुपर्छ भन्ने धारणा हुन्छ। यो चाहिँ 15 वर्षदेखि 21 वर्षमा बृहस्पति मङ्गला पिङ्गला चल्दैछ, 21 वर्षदेखि 25 वर्षमा मङ्गल ग्रह चल्छ, अनि मङ्गल ग्रहले जागिर खाए पनि विदेश जान मन लाग्छ। अहिले अब मङ्गला पिङ्गला धान्य ग्रह चलाएको छ, धन धान्य बहुरत्न लाभ भन्छ। अब 7 वर्षदेखि 15 वर्षमा चोटपटक लाग्नुभयो कि स्कुल चेन्ज भयो कि बोर्डिङ चेन्ज भयो कि कलेज चेन्ज भयो कि अब के भयो, जन्मदिने मातापिता बिरामी हुनुभयो कि के भयो, त्यो आफै विचार गर्नुहोला। 7 वर्षदेखि 15 वर्षमा राहु ग्रह चलाएको छु, जन्मदिने मातापिता हजुरबा हजुरआमा मामा माइजू अङ्कल कसलाई गुमाउनु भयो याद पनि गर्नुहोला। यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, हामीले तपाईँहरूलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरूकै बारेमा जान्छ। हेलो, त्यसो भएर भाग्य फर्काउन कसैले आउँदैन, रिसाउन सबैले आउँछ। यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, म काठमाडौँदेखि ब्रो, काठमाडौँदेखि बिहान एकजनाले हेराइसक्नु भयो, अर्को दिन ट्राई गर्नु होला है। हजुर हस्, धन्यवाद। हामीले तपाईँहरूलाई विभिन्न समय पद्धतिमा भनेका छौँ, एउटा जिल्लाको फोन लगायो भने त्यही जिल्लाको फोनहरू आइरहन्छ प्रायः। त्यसो भएर हामीले के गर्छौँ भन्दा एक दिनमा एक जिल्लाको मात्रै लिन्छौँ, अन्य जिल्लाको लिँदैन। तपाईँले एउटा जिल्लाबाट फोन लगायो भने त्यहीँको लाग्छ, एउटा घरमा बाउले ट्राई गरेर हेरायो भने छोराले ट्राई गरेको छ, आमाले ट्राई गरेको छ, बहिनीले ट्राई गरेको छ। त्यसो भएर हामी एउटा जिल्लाको एकजना काठमाडौँ भक्तपुरबाट एकजनाले फोन गरिसक्नुभयो भने हामी अर्को दिन लिन्छौँ, त्यही दिन एकै एउटै जिल्लाको लिँदैनौँ। त्यो अन्य टेलिभिजन जस्तो पनि होइन, हामीले के हुन्छ भने सबैलाई चान्स दिनुपर्छ। 14 अञ्चल 77 जिल्ला विभिन्न दूर दराज कुना कन्दरामा हुनुहुन्छ, सबै दर्शकहरूले आफ्नो जीवनको बारेमा जानकारी लिन पाउनुपर्छ भन्ने धारणा हो यो कार्यक्रम। त्यसो भएको कारणले के छ भने कसैसँग आर्थिक होला, तपाईँहरू नजिक आउनु होला, हेराउनु होला, कसैसँग आर्थिक अभाव होला, विभिन्न दूर दराज कुना कन्दरामा हुनुहोला, कुनै गरिब घर परिवारमा जन्मिनु होला, भोलि बिहान देशको प्रधानमन्त्री राष्ट्रपति देशको प्रमुख बन्ने कुण्डली होला, त्यसो भएर मैले सबैलाई चान्स दिनुपर्छ, सबैले आफ्नो बारेमा जीवनको बारेमा जानकारी लिन पाउनुपर्छ भन्ने धारणा हो। यस्तै भन्दा जसरी हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो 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 हजुर, नमस्कार गुरुजी। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म नवलपरासीबाट हजुर। नवलपरासीबाट भन्नुहोस् कसको बारेमा? मेरै बारेमा। जन्म साल महिने कति बताउनुहोस्? 2037 साल 9 महिना 4 गते। 2037 साल 9 महिना 4 गते, समय भन्नुहोस्। 10:15 बिहान। बिहान 10:15, जन्म जिल्ला? जन्म जिल्ला नवलपरासी। नवलपरासी हो हजुर। ल ठिक छ, हेरौँ के अरे तपाईँको के छ, 2037 साल भन्नुभएको छ होइन, के बारको जन्म, के नाम, राशि नक्षत्र हेर्नुहुन्छ? बिहिबार मेष राशि हेर्छु हजुर, लीलामणि। एकदम राम्रो, ल बिहिबारको जन्म मेष राशि लीला नाम नै आउँछ, अनि त्यहाँबाट चाहिँ तपाईँको अब विवाहमा समस्या आउँछ, सरकारी जागिर दिँदैन भनिएको छ, सरकारी जागिरमा समस्या आउँछ, भाग्य स्थानमा शनि छ, भाग्यमा निकै अवरोध गर्छ,
तपाईँ त 16 वर्षदेखि 22 वर्षभित्र जागिर खानु, विदेश जानु, बिहा गर्नु, छोरो जन्माउनु, तर चाहिँ भाग्य स्थानमा तपाईँको शनि बसेको हुनाले त सरकारी जागिरमा समस्या आउँछ भन्छ, त सरकारी जागिर छैन? हजुर छैन छैन। त्यही हो, 12 स्थानमा सूर्य र मङ्गल ज्वालाएको छ, दुई विवाह गर्नुभयो कि नै? दुई विवाह गरेन अहिलेसम्म। ल ठिक छ, ज्वालाएको छ, सरकारी जागिर छैन, सूर्य र मङ्गल ज्वालाएको छ, व्यापार गर्ने, उद्योगपति बन्ने र विदेश जाने, के गर्नुभएको छ? हजुर घरमै हो, विदेश गएन घरमै। अब ल व्यापार गर्नुहोस्, व्यापार व्यापार छ तपाईँलाई, सूर्य र मङ्गल ज्वालाएको छ, व्यापार गर्दा हुन्छ है? हजुर। अनि तपाईँको छोरा कति छन्? दुईटा? हजुर। तपाईँको छोरा कति छन्? भाग्यमा निकै ठुलो अवरोध गर्छ त, छोरा कति छन् तपाईँको? छोरा एउटा हो। ल ठिक छ, एउटा टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2037 साल 9 महिना 4 गते बिहिबार परेको छ, त्यो नाम राशि नक्षत्र मिल्ने मान्छेको मिलिहाल्छ, त्यो कुनै दुविधाको कुरो हुँदैन। लग्ने स्थान लीलाबाट नै नाम उठेको छ, तपाईँको मेष राशि नै आउँछ, भरणी नक्षत्र पहिलो चरण लीबाट नाम उठेको छ, भरणी नक्षत्र पहिलो चरण लीबाट नाम उठेको छ। राशिमा तपाईँको के छ भन्दाखेरिमा, अब तपाईँको मेष राशि नै हो, कुनै पनि गलत हुँदैन। लग्ने स्थान केतु, सप्तम स्थान राहु छ, लग्ने स्थान केतु, सप्तम स्थानको राहुले जन्मस्थानमा स्तर उन्नति प्रगति हुन दिँदैन, जन्मस्थानमा जति उफ्रे पनि भ्यागुतो काल्लामुनिकै काल्लामुनि हो। लग्ने स्थान जन्मस्थान छोडेर बाहिर हिँड्नुहोस्, प्रगति गर्नुहोस्। लग्ने स्थान केतु, सप्तम स्थानमा राहुले हात खुट्टा शिरमा चोटपटक लाउँछ, चोटी खोटी बनाउँछ भनेको छ। सरकारी जागिर नदिएर खोटी हुने हो कि, सन्तान नदिएर खोटी हुने हो कि, पति पत्नी सम्बन्ध नराम्रो भएर खोटी हुने हो, त्यो आफै विचार गर्नु होला। लग्ने स्थानको राहुले हात खुट्टा शिरमा चोटपटक लाउँछ, देखिने ठाउँमा निधारमा पनि भनेको छ। दुर्सोमा तिर्सोमा कुनै गरी छैन। चौथो स्थानमा चन्द्रमा छ, चौथो स्थानको चन्द्रमाले व्यापार गर्नुहोस्, व्यापार बनाउँछ, भेटेरी कृषि जेटिए फार्मबाट राम्रो हुन्छ। पाँचौँ छैटौँमा कुनै गरी छैन। सप्तम स्थानमा राहु, लग्ने स्थान केतु, सप्तम स्थानको राहुले पति पत्नी बिच सम्बन्ध पनि राम्रो हुँदैन, दुई तिन विवाह पनि हुन्छन्, श्रीमती आफ्नो सर्जरी अपरेसन पनि हुन्छ भनेको छ। अष्टममा कुरै गर्छन्, भाग्य स्थान बृहस्पति, भाग्य स्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षभित्र जागिर खानु, बिहा गर्नु, छोरो जन्माउनु, कुनै बिजनेस व्यापारमा हात हालिसक्नु। शनि र बृहस्पति विवादित युग, जहाँ काम गर्न खोज्यो त्यही हानि नक्सानी पुर्याइदिन्छ। भाग्य स्थानको शनिले भाग्यमा निकै ठुलो अवरोध गर्छ, जन्मदिने मातापिता, कसैलाई गुमाउनु अथवा आफ्नो सरकारी जागिर नहुनु, यस्ता मान्छे त भविष्यमा सर्पस्वरूपै बोकेर हिँड्ने नाग बाबा जस्ता पनि बन्छन् भनेको छ। दसौँमा कुनै गरेको छैन। एघारौँ स्थानमा बुध र शुक्र फ्यान्सी पसलको मालिक बनाउँछ। बाह्रौँ स्थानमा सूर्य छ, आँखाको समस्या आउँछ, इन्टरकास्ट विवाह पनि हुन्छ, दुई विवाह पनि हुन्छन् भनेको छ। सूर्य र मङ्गलले ज्वालाएको छ, ज्वालाएकले सरकारी जागिर हुन दिँदैन, भए पनि पेन्सिङ पाक्न दिँदैन। तपाईँलाई आंशिक काला सर्पेको छ, आंशिक काला सर्पेको शान्ति गर्नुहोस्। अब तपाईँले भन्नुभयो 2037 साल, अब तपाईँ 43-44 वर्ष हुँदै हुनुहुन्छ, के गरेर चलेको तपाईँको अवस्था व्यवस्था, तपाईँको समय ठिक छैन। भाग्यस्थानको ग्रह चलेको हुनाले जन्मदिने मातापिता, आफैलाई धन सम्पत्ति इज्जत मान प्रतिष्ठामा आँचाउने, समस्या आउने, राजनीतिमा लागे चुनाव हार्ने भन्छ। तपाईँको चाहिँ के छ भन्दाखेरिमा शनि ग्रह चलाएको छ, भाग्यस्थानको शनि ग्रहले ठुलो हानि नक्सानी पुर्याइदिन्छ भनेको छ। 48 वर्षमा धेरै नराम्रो समय छ, तपाईँको 42 वर्षदेखि 48 वर्षको समय धेरै नराम्रो, त्यो आफैले अध्ययन गर्नु होला। भाग्यस्थानको शनि चलिरहेछ, त्यसो भएर हामीले तपाईँहरूले भन्छौँ यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरू छन्, यिनको बारेमा जानकारी लिनुहोस् र आफ्नो कर्म उद्देश्य चिन्नुहोस् भन्छ। अब कसैले आफ्नो कर्म उद्देश्य चिन्न चाहनुहुन्छ चिन्नुहोस्, चिन्न चाहन्न भन्नुहुन्छ नचिन्नुहोस्। किन भन्दाखेरिमा अब तपाईँको चाहिँ अल्प सन्तति, सरकारी जागिर छैन, किन भन्दा ज्वालायक छ, ज्वालायकले हुन दिँदैन, भए पनि पेन्सिङ पाक्न दिँदैन, बिचमै छाडेर आउनुपर्छ भनेको छ। त्यसो भएर तपाईँहरूले विभिन्न समाचार युट्युबमा देख्नुभयो होला, विभिन्न ठुला ठुला ओदामा रहेका डिआइजी एआइजीहरू, विभिन्न ठुला ठुला मान्छेलाई ठुला ठुला समस्या आइरहेछ, किनकि यो कलियुग हो। कलियुगमा के छ भन्दाखेरिमा परापूर्व कालको जमाना हो, नेपालबाट एसएलसी पास 11-12 पढ्ने, इन्डियाबाट डुप्लिकेट सर्टिफिकेट ल्याएर जागिर खाएर उच्च उच्च ओदामा गएका, के हुन्छ भने पाप धुरीबाट कुर्लिन्छ अरे कि। त्यसो भएको कारणले यो पहिलाको जस्तो जमाना होइन, अहिले आइटी इलेक्ट्रोनिक कम्प्युटर टेक्नोलोजी जमाना हो, मान्छे पृथ्वी छाडेर ब्रह्माण्डमा गएर बस्न लागिसक्यो। तपाईँहरूलाई हामीले भन्छौँ आफ्नो जीवनको पद्धतिको बारेमा बुझ्नुहोस् र अगाडि बढ्नुहोस्। त्यसो भएर आत्मभित्रको देवतालाई छाडेर मनभित्रको देवता पुज्ने मान्छे कहिले पनि काम लाग्दैन। आफ्नो आत्मभित्रको देवतालाई पुज्न सिक्नुहोस् पहिला, त्यसपछि बाहिरको देवतालाई पुज्ने हो कि। अब आत्मभित्रको देवतालाई भोकै मार्ने, बाहिरको देवतालाई मठ मन्दिरको देवतालाई त्यो देखावटी पूजा गरेर केही फल प्राप्त हुँदैन। त्यसो भएर रुखले पनि पात फेर्ने गर्छ, तर जरा त फेर्न सक्दैन। त्यसो भएर अब अहिलेको मानिसले के छ भन्दाखेरिमा यो रुखमा, हरियो रुखमा सुकेको रुख बनाए जस्तै हो, र शरीरमा भगवान्भित्र चित्र धारण गरेका लुगाहरू लाउन त सजिलो हुन्छ, तर चाहिँ योगी भएर त्यो मनलाई चाहिँ के छ त भन्दा
योगी बनाउन साह्रै गाह्रो हुन्छ। त्यसो भएर मनमा मनले चाहेको कुरा त भाग्यले दिँदैन, तर भाग्यले दिएको कुरा मनले स्वीकार गर्दैन, त्यसो भएर मानिसमा विभिन्न समस्या आउँछ। यस्तै भने दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, काँधेको हुन्छ, उहाँलाई स्वागत। हेलो हजुर गुरु नमस्कार। हजुर नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? हजुर हजुर काठमाडौँ ले। हजुर काठमाडौँबाट तपाईँ के गरौँ त हजुर, बिहान एकजनाले हेराइसक्नु भयो, भोलि दुःख पाउनु पर्ला हजुर है, ल लाग्छ भोलि हानिहाल्नुहोस्। हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। त्यसो भएर शरीरमा भगवान्को चित्र भएको वस्त्र धारण गर्न त सरल र सजिलो हुन्छ, तर मनलाई योगी बनाउन साह्रै गाह्रो हुन्छ भनिएको छ। त्यसो भएर मनले चाहेको कुरा भाग्यले दिँदैन, र भाग्यले चाहेको कुरा मनले पनि स्वीकार गर्ने भए त यो जीवन सजिलै सहज बन्ने थियो, तर त्योमा मान्छे बन्न चाहँदैन। त्यसो भएको कारणले मानिसलाई के छ भन्दा विभिन्न समस्या पद्धति विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरूले नै मानिसलाई सफल असफल बनाउने हो। त्यो मानिसले आफ्नो इच्छा आकाङ्क्षा बुझ्ने नबुझ्ने भन्ने कुराकानी आफैमा भर पर्छ। त्यसो भएर रिसाउन सबैले आउँछ, भाग्य फर्काउन त कसैलाई पनि आउँदैन हामीले त्यो भन्छौँ। त्यसो भएर भाग्यको ढोका र बिहानको निन्द्रा सबै सबै मानिसलाई खुल्दैन र सबै मान्छेले पाउँदैन। त्यो भएको कारणले त्यो एउटा आफ्नो जन्म साल महिना बार नाम अक्षर राशि त उसले बुझ्न चाहँदैन। त्यो व्यक्तिले म कुन दिनमा जन्मे, कुन नाम राशि नक्षत्रमा परेको रहेछ, मेरा दिन दशा ग्रह के छन्, त्यो त बुझ्न पाउँदैन भने त्यसले संसार विज्ञान शास्त्र राष्ट्र देश उन्नति प्रगति विचारको मालिक र वैज्ञानिक कुराको खाका कोरेर के देश बन्न सक्ला र? त्यस्ता व्यक्तिले त्यो त्यस्ताको त पछाडि दौडिने नेपाली हो कि, हामी त्यस्ता मान्छेको पछाडि दौडिरहेका छौँ। त्यसो भएर मिठा भाषण चिल्ला कुरा नरम बोली र मायालु नाटक गरेर आफूलाई सियो बनेर फाली बनेर निक्लिने मानिसहरू नेपालीहरू हुन्। त्यसो भएर त्योमा नलाग्नुहोस्, आफ्नो कर्म उद्देश्य चिन्नुहोस्, अगाडि बढ्नुहोस्, र आफ्नो कर्म चिनेर अगाडि बढेपछि कर्ममा के गरी खान लेखेको छ त्यतातिर लाग्नुहोस्। कुनैले भड्काइला भाषण गरेका छ त्यतातिर लाग्ने, कसैका आन्दोलन छन् त्यतातिर लाग्ने, कसैले यो तन्त्र आउँछ त्यतातिर लाग्ने, त्यो चाहिँ नगर्नुहोस्। यो समय पद्धति भनेको आइटी इलेक्ट्रोनिक कम्प्युटर टेक्नोलोजी जनाएर मानिसले विज्ञानले पृथ्वी छाडेर ब्रह्माण्डमा गएर बस्न लागिसक्यो, तपाईँहरू त्यही मान्छेका पछाडि दौडिने कोसिस नगर्नुहोस्। किनभने यो संसारमा मानिसले आफ्नो स्वार्थको लागि जे पनि गर्न तयार छ। यस्तै गरेर दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो गुरु नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म यहाँ मोरङदेखि सुजन कुमार बस्ने। मोरङदेखि भन्नुहोस् कसको बारेमा? आफ्नै बारेमा गुरु। जन्म साल महिना गति बताउनुहोस्। 2056 साल जेठको महिना 17 गति बेलुका 7 बजी। 2056 साल अनि त्यसपछि जेठको महिना 17 गति समय भन्नुहोस्। बेलुकाको जन्मस्थान सुनसरी। ए हजुर, अनि सुनसरी जन्मस्थान बेलुकाको कति बजी भन्नुभयो अरे? हजुर टाइम टाइम कति बजी अरे? बेलुकाको 7 बजी। बेलुकाको 7 बजी जन्म जिल्ला सुनसरी हो? हजुर। ए ल ठिक छ, हेरौँ के अरे तपाईँको नाम राशि नक्षत्र के आउँछ। अब 2 महिना 7 गति जन्मिनु भएको छ, अनि तपाईँको चाहिँ के बारको जन्म हो, के नाम राशि नक्षत्र हेर्नुहुन्छ? सोमबार हो गुरु। के राशि हेर्नुहुन्छ? वृश्चिक राशि हेर्छु। हेर्नुहोस् न, सोमबारको जन्म आउँछ, तपाईँभन्दा पछाडि भाइ छन् कि नै, भाइ छन् भने भाइको स्वास्थ्यमा समस्या आउँछ, बहिनी जन्मिन्छ अथवा नजन्मिन सक्छन् भन्छ के वा? भाइ छैन, बहिनीहरू छन्। बहिनी छ भाइ छैन, मूल नक्षत्र परेको छ। तपाईँ कुन दुनियाँ संसारमा हुनुहुन्छ, कहाँको ज्योतिषले तपाईँको चिना छैन? मूल नक्षत्र नानी गुरु त वृश्चिक राशि भन्नुहुन्छ, धेरैले त्यो के भएको अब त्यो मलाई थाहा छैन। यहाँ चाहिँ मूल नक्षत्र आउँछ, मूल नक्षत्र धनु राशि आउँछ, वृश्चिक राशि आउँदैन। तपाईँभन्दा पछाडि दुईटी बहिनी छन् कि एउटा? हजुर। तपाईँभन्दा पछाडि दुईटी बहिनी छन् कि एउटा भन्नुहोस्? बहिनीहरू दुईजना हो। हो त्यही हो, मूल नक्षत्र परेको छ, धनु राशि हेर्नुहोस्, वृश्चिक राशि होइन, त्यो ज्योतिषले चिना बिगाएर छ। कुन ज्योतिषले कहाँको ज्योतिषले भने मैले हेराउँदा अर्कै आउने, अनि त्यहाँबाट तपाईँको त धन सम्पत्ति अर्काले खाने, भाग्यस्थानमा राहु छ, पिता माताको स्वास्थ्यमा समस्या आउने, अनि जागिरमा अवरोध आउने भन्छ। तपाईँ त विदेश जानुपर्छ, तर विदेश पनि त्यति राम्रो हुँदैन, भाग्यस्थानमा राहु केतु छ, के छ तपाईँको हात खुट्टा शिरमा चोटपटक लाछै के छ भन्नुहोस् त? हजुर त्यो हजुर भनेर त्यो काउले कुरा नगर्नुहोस् कि, भाग्यस्थानमा राहु केतु छ, तपाईँको मातापिताको सर्जरी अपरेसन भएको छ कि तपाईँको चोटपटक लागेको छ? हुन्छ गुरु, म टेलिभिजनमा बोल्नै लाल लाग्छ के भन्ने। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ, उहाँले भनेको छ 2056 साल 2 महिना 17 गते सोमबार परेको छ, मूल नक्षत्र पहिलो चरण एबाट नाम उठेको छ, मूल नक्षत्र पहिलो चरण एबाट नाम उठेको छ, राशिमा धनु राशि छ।
अब मूल नक्षत्र छ आफूभन्दा पछाडि, बहिनी जन्म्या छ भाइ जन्म्यो भने भाइलाई हानि नोक्सानी पुर्याउँछ, आफ्नो पनि सन्तान जन्मिन ढिलो हुन्छ भनिरहेको छु, अब चाहिँ बोल्नै लाज मान्नुहुन्छ। अब तपाईँको चिनाको कुण्डली नै त्यस्तो छ, त्यसो भएर अहिलेसम्म वृश्चिक राशि हेरिरहनु भएको छ त अनि हामी के भनौँ, धनुराशि हेर्नुहोस्। धनुराशि आउँछ, वृश्चिक लग्नबाट सुरु भएको छ, लग्नको मालिक एघारौँ स्थान बसेको छ। लग्नको मालिक एघारौँ स्थान बसेपछि राजा समानकै हुन्छ, राजा समानको बन्छ, सरकारी जागिर खाने उच्च अधिकारी बनिन्छ, पढ्दै गयो भनेपछि पिएचडी डिग्री गर्छ भनेको छ। दुर्शी स्थानमा चन्द्रमा छ, दुर्शी स्थानको चन्द्रमाले सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ। तिर्सी स्थानको केतु भाग्य स्थानमा राहु भाग्य उदय ढिलो हुन्छ। तिर्सी स्थानको केतु भाग्य स्थानको राहुले 28 वर्षभित्र जन्मदिने माता पितालाई हानि नक्सानी पुर्याउँछ कि आफ्नै सर्जरी अपरेसन हुन्छ कि विवाह हुन ढिलो हुने हो कि जागिर हुन ढिलो हुने हो कि सन्तान जन्मिन ढिलो हुने हो कि थाई जागिर ढिलो हुनु हुने हो त्यो सुनिश्चित हुन्छ। यो राहु केतुको विधि गर्नुहोस्। चौथी स्थान कुनै गरेको छैन, पाँचौँमा छैन, छैटौँ स्थानमा बृहस्पति र शनि छ। छैटौँ स्थानको बृहस्पतिले कुलदेवताको दोष दिन्छ, कुलदेवतालाई राम्रोसँग पूजा गर्नु, शनि र बृहस्पति विवादी देख्छ। यस्ता मान्छेले भविष्यमा धर्म पनि परिवर्तन गर्छन्, ज्योतिषलाई पनि मान्दैनन् भनिएको छ। शनि र बृहस्पतिले एउटै विषय लागेर पछाडि पार्छ, दुई नम्बर पाँच नम्बर नपुगेर डिभिजन फुत्किन्छ। छैटौँ स्थानमा सूर्य र बुध बुधाती थियो, सरकारी जागिर उच्च अधिकारी। सप्तम स्थानको सूर्यले इन्टरकास्ट बिहा हुनु, जन्मदिने मातापिता आफ्नो घरमा कसैको भनिएको छ, आफ्नै इन्टरकास्ट बिहा हुनु, दुई विवाह हुनु, विवाह गरेपछि श्रीमती नेपाल आफू विदेश भनेको छ। अष्टम स्थानमा कुनै गरेको छैन, भाग्य स्थानमा राहु र शुक्र अमात्यो, करबाउँ खरबाउँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पति पत्नीमै सम्बन्ध राम्रो हुन दिँदैन, राहु र शुक्र अमात्यो शान्ति गर्छ। दसौँमा कुनै गरेको छैन, एघारौँ स्थानमा मङ्गल छ, एघारौँ स्थानको मङ्गलले भूमि भवन इन्जिनियरबाट फाइदा गर्छ, बाह्रौँ स्थानमा कुनै पनि ग्रह छैन। अब तपाईँले भन्नुभयो 57 सालले 13 वर्षदेखि 22 वर्षमा लैबरी लै खेलाउँछ ग्रहले, 13 वर्षदेखि 21 वर्षमा राहु ग्रह चलो, राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कुलौत सुदनौ घर छोड्ने टाढा हिँड्ने पढाइमा अवरोध हुने जन्मदिने मातापिता आफ्नो केही समस्या आउने भनेको छ। अहिले चाहिँ अब राम्रो ग्रह सुरु भएको छ, मङ्गल पिङ्गला धान्ने ग्रह सुरु भएको छ, धन धान्य भवरत्न लाभ, राम्रो कर्म गर्नुपर्छ, केही गर्नुपर्ने रहेछ छोरो भएपछि भन्ने सोच विचार पलाएको छ अहिले, त्यो आफूले अध्ययन गर्नु। अब 13 वर्षदेखि 21 वर्षमा राहु ग्रह चले, जन्मदिने मातापिता हजुरबा हजुरआमा कसलाई के भयो त्यो आफैले अध्ययन गर्नुहोस् त। राहु ग्रह चलेको बेला पढाइ चेन्ज भयो कि स्कुल चेन्ज भयो कि बोर्डिङ चेन्ज भयो कि के भयो, यस्तै भन्दा दर्शन हामीले आजको ज्योतिष दर्शनको निर्धारित समय सिधिसक्यौँ भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शासनमा पारि हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूरदराजमा हुन्छ, यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो, साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको 13 तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकबिन अष्टचिन्ह दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै यस कार्यक्रमबाट विदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँसँग उपस्थित हुन्छु। नमस्कार, धन्यवाद।